त्यो राख्ने कुराहरू उहाँहरूले सरकारी तौरबाट गरिने कुराहरू चाहिँ गर्नु भएको हो मलाई लाग्छ त्यो चाहिँ त्यहीँबाट विवादको प्रारम्भको थलो नै त्यहीँबाट बाँड्छ किनकि एक पटक दर्ता भएको अहिलेसम्म 1963 मा रिकग्नाइज भएको ओलम्पिक कमिटी नेपाल ओलम्पिक कमिटी नेशनल ओलम्पिक कमिटी 2058 सालसम्म कहीँ पनि दर्ता नभएर काम गर्यो दर्ता हुन आवश्यक थिएन अब दर्ता चाहिँ 58 सालमा भएपछि अब विवाद हुँदैन भनेको सबभन्दा बढी विवाद त्यहीँबाट सुरु हो अब यो दर्ता नभएर पनि चलिराख्ने संस्था पनि हो यो किनभनेदेखि यसको रिकग्निसन जहाँबाट भएको हुन्छ इन्टरनेसनल ओलम्पिक कमिटी जसको चाहिँ सेटेलाइटको रूपमा जुन चाहिँ कार्य यहाँ नेपालको लागि हामीले गरिरहेका हुन्छौँ त्यहाँबाट निर्देशित हुन्छौँ त्यो चाहिँ गरिरहेका हुन्छौँ त्यसले गर्दाखेरि अब के भयो भने दर्ता नभएर पनि चलिरहेको अवस्थामा कुनै विवाद देखिएन दर्ता 2058 सालमा भएपछि विवाद देखियो 58 सालमा दर्ता भइसकेपछि सिडिओ कार्यालयमा दर्ता भएपछि त्यसलाई चाहिँ 2 वर्ष पछाडि चाहिँ त्यसलाई खारेजै गरियो दर्ता खारेज भनेर गरियो हामीले मुद्दा दियौं सर्वोच्चमा त्यतिखेर अध्यक्ष रूपमा समेत हुनुहुन्थ्यो उपेन्द्र केसरी नेपाली हाम्रो लिगल एडभाइजर पनि थिए लिगलको नाताले उनी थिए त्यहाँ सर्वोच्चमा चाहिँ हामीले रिट दियौं रिटको सुनवाई भएन कहिले होला भनेपछि हामी पर्खिरह्यौं त धेरै मुद्दाहरू हुन्छन् त्यो बेला नभएको होला तर यसै क्रममा चाहिँ खेललाई प्रतिनिधित्व गराउने क्रममा सरकारले आफ्नो तर्फले विभिन्न किसिमले चाहिँ खेल चाहिँ मा सहभागी गराउने प्रयासहरू गरे कुनै कुरो नभएपछि फेरि विघटित गरेको खारेज गरेको ओलम्पिक कमिटी मलाई चाहिँ स्पेसली बोलाएर भने ल टिम जसरी पनि सहभागी गराइदिनु पर्यो भनेपछि सहभागी गरायो भने मतलब यो हुँदो रहेछ भन्ने कुरो त त्यहीँबाट प्रमाणित भयो तर सारा खाताहरू रोकिदिने अफिस क्याप्चर गर्ने आदिका कुराहरू पहिले भइसकेका छन् त्यो भइसकेपछि केही नलाएपछि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाका प्रतिनिधिहरूको अगाडि राधाकृष्ण मैनाली मन्त्रीज्यू हुँदाखेरि उनको कार्यकक्षमा बसेर एउटा सम्झौता भयो कि चाहिँ 1 वर्षभित्र निर्वाचन गर्ने भइरहेको नेपालको जुन विधान बनाइएको छ त्यो चाहिँ ओलम्पिक चार्टरसँग नमिल्ने भएको कारणले संशोधन गर्ने र सिडिओ कार्यालयले दर्ता भएकोले खारेज भइसकेको चाहिँ फेरि पुनः दर्ता गर्न मिल्दैन पुनर्वहाली गर्न मिल्दैन भन्ने जवाब भएपछि यसले चाहिँ खेलकुद परिषदमा दर्ता गर्ने भन्ने कुरोमा हामीले मानेका थिएनौं दर्ता गर्न तर होइन जहाँ दर्ता गरे पनि हुन्छ भनेर आइओसीले भनेपछि हामीले मान्यौं जस्ताको त्यस्तै दर्ता भयो विधान संशोधन भयो ड्राफ्ट कमिटीको नेतृत्व चाहिँ उपेन्द्र केसरी नेपानेले गर्नुभयो त्यो ड्राफ्ट पठाएपछि आइओसीले उसको स्ट्यान्डर्ड अनुसारको पठायो त्यो चाहिँ 2007मा जेनरल एसेम्ब्लीमा रुकमा शमशेरले आएर उद्घाटन गर्नुभयो जेनरल एसेम्ब्ली भयो एजेण्डा एडप्सनमा सबभन्दा कन्स्टिट्युसनलाई अनुमोदन गरियो र इलेक्सन भयो जस्तो त्यो इलेक्सन भन्दा अगाडि सर्वोच्चले तपाईँहरूलाई त्यही प्रसंग जोड्न चाहन्छु अदालतले तपाईँहरूलाई होइन होइन त्योभन्दा अगाडिकै कुरा म गरिरहेको छु त्यसमा सर्वोच्चको कुरो केही भएन त्यसमा चाहिँ इलेक्सन भइसक्यो इलेक्सन भइसकेपछि सबैले बधाई दिए इलेक्सन अगाडि नै स्टे अर्डर आइसकेको थियो नि स्टे अर्डर थिएन तत्कालका लागि स्टे अर्डरको लागि हामीलाई बोलाउने कुराहरू गरेका थिए स्टे अर्डरको लागि बोलाउने कुरोहरूको लागि तर त्यो कुरो चाहिँ स्टे गर्न नपर्ने भनेर अदालतले निर्णय गरिसक्यो त्यो त त्यो हामी निर्णय त्यो निर्णय गरिसक्यो स्टे अर्डर गर्नुपर्ने आवश्यक थिएन र यो चाहिँ कन्टेम्प्ट होइन भन्ने कुरो निर्णय भइसक्यो त्यो त त्यही फैसलामा टेकेर पछिल्लो फैसला आयो पनि भन्छन् नि होइन होइन तिनीहरू चाहिँ फैसला थिएन त्यो त स्टे हामीले चाहिँ कन्टेम्प्ट गरेको होइनौ भन्ने कुरो आयो त्यो निर्वाचन भइसके पछाडि अब चाहिँ एउटा गति लियो गति लिइसकेपछि रुकमा शमशेर उनलाई चाहिँ ओलम्पिक काउन्सिल एसियामा मनोनयन गरियो उनले सहभागी भए पूर्व अध्यक्षको हिसाबले सहभागी भए उनलाई चाहिँ सेकको एडभाइजर पनि उनी बने र ओलम्पिक काउन्सिल अफ एसियाको निमन्त्रणाहरू उनलाई चाहिँ त्यही उनी एम्बेसडर हुँदाखेरि पनि उनलाई भएर उनले चाहिँ गङजमा हुने एसियन गेममा भाग पनि लिए सबै कुरामा भाग लिए र चाहिँ बेजिङ ओलम्पिक जानुभन्दा अगाडि गृह मन्त्रालयले हस्तक्षेप गरेर पुनर्वहाली त्यही खारेज भएको संस्था पुनर्वहाली गर्न हुँदैन भन्ने कुरो गृहमन्त्रीले त्यतिखेर सिटौलाले गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसलाई चाहिँ पुनर्वहाली गरिदिनु भयो इलेक्सन भएर गति लिइसकेको छ अन्तर्राष्ट्रिय एउटा चाहिँ संस्था
काठमाडौँ जिल्ला प्रशासनमा दर्ता थियो तपाईहरुको संस्था दर्ता थियो त्यसलाई खारेज गरियो त्यसलाई खारेज गर्ने निर्णय चाहिँ तपाईहरुले कहिले गर्नु भएको थियो कहिले हामीले निर्णय गरे हैन उ त सरकारले निर्णय गर्दियो यो त यसको भनिहाल्ने नि जब दर्तै थिएन भने समस्या थिएन दर्ता भएपछि झन् समस्या आयो यो दर्ता हुनै पर्ने हो कि भनेर हामीले दर्ताको लागि हेर्यौं त्यसपछि दर्ता गरिसकेपछि खारेज गर्दियो खारेज भएपछि सबै अफिस पनि क्याप्चर गरे बैंक अकाउन्ट पनि लिए सबै कुरो क्याप्चर गरेर राखे तर यो कुरो के भन्दैन आईओसीले यसरी सरकारी हस्तक्षेप गर्न हुँदैन भनेर त्यतिखेरको जुन रुकम शमशेरलाई तत्कालीन सरकारले लयलाई दिनु पर्यो भनेर जबरजस्ती जुन गर्न खोज्यो त्यसलाई मान्य गरेन र हामीले त्यतिखेरदेखि निरन्तरता चाहिँ दिइराख्यौं त्यस पछाडि सरकारहरू परिवर्तन गर्ने क्रमहरू भए त्यसपछि हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल उहाँलाई आमन्त्रण गर्यौँ र बेजिङ ओलम्पिकमा हाम्रो निमन्त्रणामा उहाँ जानुभयो ओलम्पिक हेर्नु हो सबै कुरो गर्नु हो र उहाँले चाहिँ सरकार आएपछि खेलकुदमा चाहिँ खेलकुदको सदस्य सचिव पनि नियुक्त गर्नुभयो तर सोचमा के भयो भने क्याप्चर गर्नुपर्ने सोच चाहिँ रहिरह्यो कसरी क्याप्चर गर्ने भन्ने कुरो सोच रहिरह्यो क्यारे हामीले ओलम्पिकमा लगेर त्यहाँको चाहिँ अब खेलकुदको विकासको लागि चाहिँ लग्या हो देखाएर केही कुरो चाहिँ अलिकति चाहिँ मुलुकको खेलकुद युवाहरूको लागि के गरौँ भन्ने होला भन्ने हिसाबैले इन्भाइट गरे हो होइन भनेदेखि क्याप्चर गर्ने नीति सरकारी हस्तक्षेप गर्ने नीति भएको भए हामी लग्ने थिएनौँ कि होइन खालि यो कुरो चाहिँ त्यो भइसके पछाडि त्यस पछाडि के भयो भने सर्वोच्चले निर्णय के गर्यो भनेदेखि त्यसपछि गृहमन्त्री परिवर्तन हुँदाखेरि अर्को गृहमन्त्रीले होइन यो इन्टरनेसनली रिकग्नाइज संस्था भएको कारणले यसले मान्यता पाउँछ भने उहाँले मान्यता दिनुभयो दिएपछि यो निरन्तरता अघि बढ़िरह्यो र इलेक्सनमा जति हारेका छन् त्यो हारेकोले चाहिँ जस्तै अब रुक्मलाई चाहिँ हामीले उनले चाहिँ आएर चाहिँ उद्घाटन गरे किशोर बहादुर सिंह उनी चाहिँ महासचिवमा लडेका थिए उनी हारे जति पनि हारेका छन् सबै जमा भएर फेरि उजुर दिए कि चाहिँ फेरि गरिपाऊ भनेर उजुर दिए र यिनै हुन् दुःख दिने यिनै टोलीले घरिघरि ठाउँ ठाउँ ठाउँमा गरेर निवेदन गरेर यो अवरोध खडा गरेको उनीहरूलाई सरकारले मान्यता पनि दिएको छ जस्तो मलाई लाग्दैन किनभनेदेखि सर्वोच्चको पछिल्लो फैसलाले उहाँहरूलाई मान्यता दिएको देखियो नि सर्वोच्चले फैसला गरेको छ काठमाडौँ जिल्ला प्रशासनले दर्ता भएको त्यो ओलम्पिक कमिटीसँग तपाईँको सम्बन्ध रहेन तर त्यही कमिटी नै आधिकारिक हो भनेर चाहिँ पछिल्लो अवस्था होइन सर्वोच्चले फैसला गरेको एउटा कुरा त्यो सम्मानित अदालतले गरेको कुरा ठिक छ फैसला गर्यो कि फलानाले गर्न सक्छ अब उसले कामै गर्न सक्दैन उसले अधिकारै कहीँ छैन आईओसीको चाहिँ रिकग्निसनै हुन सक्दैन भनेदेखि सरकारले उसँग किन डिल गर्छ नभएपछि आखिरमा सरकारले त्यतिखेर यो गणेश नेपाली गृहमन्त्री थिए खेलकुद मन्त्री उनी खेलकुद मन्त्री हुँदाखेरि उनले इन्भाइट गरे कि ल हाम्रो चाहिँ खेल लैजानु पर्यो भनेर भनेपछि उनको अनुरोध भएपछि हामीले अदालतको निर्णय हुँदाहुँदै सरकारको अनुरोधमा हामीले टिमलाई लग्यौं त्यस पछाडिका निरन्तर रूपमा हाम्रो सरकारसँग त्यस ढंगको सहकार्यहरू भइरहेको छ हामीले सरकारले चाहिँ अन्य कुरै आर्थिक चाहिँ सहयोगको लिएर गर्ने कुराहरू हामीले गर्नु परेको छैन किनभनेदेखि हामीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र अटोनोमी खेलकुदको अटोनोमीलाई कायम गर्नुपर्छ भन्ने हाम्रो अडान रहिरह्यो किनभनेदेखि सरकार आउने बित्तिकै खेलकुद परिषद परिवर्तन हुने बित्तिकै संघहरूलाई गठन विघटन हुन्छन् त्यो गठन विघटन गर्न पाउँदैनौ भनेर हामीले अडान लिएपछि हामीसँग रिस यति कुरो हो अब जस्तो ओलम्पिकको निर्वाचन अघि नै जुन स्टे अर्डरको कुरा छ त्यति बेला नै केही संघहरू चाहिँ अवैधानिक ढंगबाट विघटन गरिएको भन्ने कुरा आएको छ तत्कालीन सदस्य सचिव जीवनराम श्रेष्ठले विघटन गर्नुभएको थियो केही संघहरू ती संघहरूको वैधानिकताको कुरा चाहिँ किन उठ्दैन तपाईँहरूकोमा उठ्छ हामीले त रुक्म शमशेर चाहिँ एथलेटिक्सको प्रेजिडेन्ट हुनुहुन्थ्यो अस्ति वर्ष दिन अगाडि सम्मलाई उनी हामीसँग झगडा गरिरहे लडाई गरिरहे तर हामीले उनलाई नै अध्यक्ष हौ भनेर मानिरह्यौं उनलाई प्रोटेक्सन हामीले गरिरहेको जो हाम्रो प्रोटेक्सनको लागि आवश्यकै ठानेर आएन भनेदेखि उसलाई हामीले प्रोटेक्सन किन गर्न सकेनौँ जस्तै क्रिकेटकै कुरा गरौँ क्रिकेटलाई अहिले अहिलेको जुन चाहिँ खेलकुद परिषदले डिजर्भ गरिदियो सुरुमा मैले डिजर्भ गर्न मिल्दैन नगर्नुहोस् किनकि यो चाहिँ अब यो यस किसिमको संस्था हो गर्न मिलेन भन्दाखेरि क्रिकेटको अध्यक्षलाई बोलायौँ हामीले तपाईँको केही भनाइ छ भने भन्नुहोस् तपाईँलाई हामी प्रोटेक्ट गर्छौँ भन्दाखेरि होइन अब फेरि यो माओवादीको सरकार हो के गर्ला फेरि भइगयो म त गर्दिनँ केही बोल्दिनँ भइहाल्यो भनेर भनेपछि ल भइहाल्यो त भनेर हामीले छोडिदिउँ त्यसपछि हामीले क्रिकेटको हकमा हामीले के भन्यो भनेदेखि गभर्मेन्टले जुन ढङ्गको एउटा निर्णय गर्छ भने त्यसलाई हामीले हस्तक्षेप गर्दैनौँ भन्ने खालको एउटा निर्णय गर्यौँ किनकि त्यो ओलम्पिक गेमभित्र पनि पर्दैन त्यसकारण जुन गेमले हामीलाई केही असर परेको छ भनेर भन्यो भने
कराटेको हकमा भन्नुस् न कराटेको हकमा एउटा चाहिँ इन्टरनेशनली हामीले रिकग्नाइज गरेको छ एउटा खेलकुदले बनाएको छ खेलकुदले बनाइदियो आफू खुसी एउटा बनाइदिने आफ्नो पक्षमा अर्को अर्को रहेन हैन भने इलेक्सन गरेर एउटा समाधान गर भनेर हामीले भनिरहेकै हो इलेक्सन गरे भने हामी फेरि इलेक्सनको नतिजाले मान्छ आफ्नो ढङ्गको इलेक्सन गर्न खोज्ने र चाहिँ जबरजस्ती क्याप्चर गर्न खोज्ने खालका कुराहरू भयो भने मिल्ने कुरो हुँदैन सरकार परिवर्तन पछि फरक धारणा आउने क्रम जारी रह्यो जहाँनिर कमजोरीहरू भएका छन् ती कमजोरीहरू चाहिँ सुधार्ने काम तपाईँहरूबाट भयो न सरकारी पक्षबाट भएको छ सुधार्ने काम के मेरै संयोजकत्वमा के अरे यो नेसनल स्पोर्ट्स पोलिसी बनाउने कमिटी गठन भयो 28 सदस्य भएको थियो तयार गरेर बुझाइयो त्यहाँ बुझाइयो सबै कुरो यसरी गर्ने भनेर त्यसमा हामीले पोलिटिकल अपोइन्टी चाहिँ खेलकुद परिषद हुनु हुँदैन भनेर बुझाए हाम्रो यो एउटा त्यस कारण चाहिँ जबसम्म राजनीतिक नियुक्ति त्यहाँ हुन्छ भने त्यसले राजनीति गर्ने भयो होइन त्यो राजनीति गर्ने भयो भनेर भनेका थियौँ तर कसैले मानेन आफ्नो पालो आउँदाखेरि गरिहालौँ पछिले गर्ला भनेर सबैले पर्खिराखे त्यसको नतिजा अहिले पनि आइरहेछ आफ्नो सुविधा अनुसारको सबै काम गर्ने हेर्ने बेलामा म चोखो छु भनेर सबै देखाउने तर राजनीति गर्न नछोड्ने यस किसिमको कुरो भइरहेको कारणले गर्दाखेरि जहिले पनि यो खेलकुदलाई असर गरिरहेको कुरो चाहिँ छ त्यसो गर्दाखेरि अब के भयो भनेदेखि अब यही कारणले गर्दाखेरि अहिले जुन देखा परेको अन्यलता भनेर देखिन्छ नि राष्ट्रिय खेलकुद परिषदले हाम्रो चिठी बुझ्दैन उसले पठाएको चिठी हामीले बुझ्नुपर्ने किन पर्यो ल ठिकै छ नबुझ्ने नबुझ्नु हामी पनि बुझ्दैनौँ भन्ने हिसाबको कुरो भन्नु पर्यो अहिलेको अहिलेको मन्त्रालय आइसकेपछि केही चाहिँ अलिकति सुगमता भए जस्तो अनुभव भयो अहिले चाहिँ लेखा यो सम्मानित समिति सार्वजनिक लेखा समितिले चाहिँ केही नगर्नु भन्ने अवस्था छ अब हामीले के गर्ने एउटा विषय कुरा जस्तो तपाईँहरूलाई अदालतको एकपटक निर्णय आउँदाखेरि पर्खर हेरेको अवस्था आयो त्यो बेलामा पनि यस्तै अन्यलता देखियो यसपटक पनि यस्तै अन्यलता देखिएको छ जति कुराहरू तपाईँले गरिराख्नु भएको छ हामीसँग यहाँ यी कुराहरू तपाईँले लेखा समितिका सदस्यहरूलाई बुझाउन सक्नु भएन कि के भयो होइन लेखा समितिले त हामीले बोलाउँदै बोलाएन कसो भने निवेदकको हो भन्ने पनि लेखा समितिलाई थाहा छैन मलाई लाग्छ लेखा समितिले चाहिँ एउटा चाहिँ हामीले चाहिँ भन्ने असर दिएको भए राम्रो हुन्थ्यो किनभने हामीले क्लियर कुरा भनिदिन्थ्यौँ कुरा बुझ्थ्यौँ अब जसको बारेमा उजुर गरिएको छ त त्यसले केही सोध्दै नसोधेर मन्त्रीले हाम्रो बारेमा के थाहा छ सचिवलाई खेलकुद मन्त्री सचिवलाई हाम्रो बारेमा के थाहा छ उसको पार्टनर त हामी होइनौँ नि हामी त आयोसी ओसिएको अङ्गको रूपमा रहिरहेको छौँ गभर्मेन्टको अन्तर्गतको हामी होइनौँ नि हामी त इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसिया अन्तर्गत रहेर नेपाल च्याप्टर रह्यो नेपालमा रहेको खेलकुदलाई हामीले कसरी चाहिँ जस्तो लेखाकै सदस्यहरूको कुरा आउँदाखेरि तपाईँलाई नबोलाउँदाखेरि एक हिसाबले हुनसक्छ तपाईँहरूको वैधानिकतामाथि प्रश्न उठाउनु भएको पनि हुनसक्छ उहाँहरूले किनभने लेखा समितिमा पनि कुरा उठेको छ नेपाल ओलम्पिक कमिटी जुन तपाईँको नेतृत्वमा रहेको छ त्यो ओलम्पिक कमिटी न आकाशमा दर्दछ न जमिनमा दर्दछ भनिएको छ यस सम्बन्धमा के भन्न चाहनुहुन्छ तपाईँ होइन उहाँहरूलाई त मलाई भन्छ अलिकति सोधेको भए उहाँले भन्नुहुन्थ्यो किनकि 1963 कहाँ दर्ता थियो यो 40 वर्षसम्म बिना दर्ताको चलिरहेको थियो भने आकाशमा थियो जमिनमा थियो मलाई त कतिजना त उहाँहरू जन्मिनु भएको पनि थिएन त्यतिखेर है त्यतिखेरदेखि चाहिँ अब यो संस्था चलिरहेको अवस्था हो मान्छे त वैधानिक हो नि जसको नाममा उजुरी दियो उसको नाममा उनले निर्णय गर्ने बोलाउँदासम्म नबोलाउने भन्ने कुरो हुन्छ यो चाहिँ नेचुरल जस्टिसको रूपमा पनि केही कुरो चाहिँ निर्णय गर्नु न्यायिक निर्णय गर्नुभन्दा अगाडि त उसलाई भन्ने मौका त जसले पो पाउँछ उहाँले गरेको निर्णय हामीले लागू कसरी हामी भूत भयौँ भनौँ न भूतसँग कुरा गर्नुहुन्न म त मान्छे नै हो नि म त केही कुरो भन्थेँ यस्तो यस्तो यो कुरो हो भनेर भन्थेँ त्यो कुरा उहाँहरूले बुझ्नुहुन्थ्यो उहाँको निर्णय हामीलाई कसले आदेश गर्ने त उहाँको आदेश पालन गर्नुपर्छ भन्ने एउटा कुरा तर हामीले आदेश गर्नेको किनकि सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको नेपालको कानूनभित्र रहेर चाहिँ नेपालभित्र रहने गरी गरिदियो निर्णय तर यसको त बियोन्ड छ नि त्यो नेपालको मुलुकभन्दा बाहिरका कुरा छन् अन्तर्राष्ट्रिय कुरा छन् त्यसको भित्रबाट त उसले बोल्न सक्ने कुरो भएन अब त्यो पक्षलाई मलाई लाग्छ हामीले बुझाउन सकेनौँ अदालतलाई सर्वोच्च अदालतले बुझाउन सकेनौँ त्यस कारण यो निर्णय हुन गएको हुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ नेपालमा जे पनि भइरहेको छ ओलम्पिक कमिटीलाई लिएर तपाईँहरूको नेतृत्वलाई लिएर यस सम्बन्धमा आइओसी र ओसिए जानकार छन् कि छैनन् पछि बिल्कुलै जानकार छन् आइओसी ओसिएले त यहाँका सदस्य सचिवले चिठी पठाए त्यसको जवाब पनि सदस्य सचिवलाई गएको छ युवराज लामालाई रुक्म शमशेरले अब त अदालतले मलाई चाहिँ वैधानिकता दियो मैले चलाउनु पर्छ भन्ने पनि चिठी लेखे त्यसको जवाब पनि रुक्म शमशेरलाई दिएको छ स्पष्ट रूपमा के छ भनेदेखि आइओसी ओसीको प्रतिनिधिको अगाडि भएको निर्वाचन प्रक्रियाभित्र रहेको कारणले तपाईँले यसमा खेलकुदको खेलकुदलाई चाहिँ
अनावश्यक ढंगले विवाद नगर्नुस् तपाईलाई कुनै खालको चाहिँ मान्यता हुँदैन ओलम्पिक भन्ने शब्द तपाई प्रयोग गर्न पाउनुहुन्न ओलम्पिकका कुनै प्रपर्टी तपाईले यो प्रयोग गर्न पाउनुहुन्न भनेर उहाँले निर्देशन यसको बावजूद अदालतको निर्णय छ भनेर 30 लाख रुपैयाँ हाम्रो बैंकको चाहिँ निकालेर उहाँहरूले चलाउनु भएको छ त्यो केस त हामीले गर्नै बाँकी छ आज चिठी लेखेको छौँ हामीले उहाँहरूलाई कि यो पैसा बुझाउनुहोस् भनेर आइओसीले दिएको पैसा रिकग्नाइज हामीले चलाउनु पर्ने अदालतको निर्णय छ भनेर उहाँले लिएर खतम पारिसके पैसा कहाँ गयो पैसा त्यो अब अहिले भ्रष्टाचार हामीले भन्ने हामीले प्रत्येक एक एक पैसाको हिसाब जुन संस्थाले हामीले पैसा दिन्छ त्यसलाई बुझाउनु पर्छ त्यो नबुझाएसम्म उसले कुनै कुरोको निकासा गर्दैन त्यसकारण चाहिँ जहाँबाट आएको अकाउन्टेबल हामी कहाँ हुन्छौँ भने जहाँबाट आएको रकम छ त्यहाँ हामीले त्यसको हिसाब किताब नबुझाउनु चाहिँ उसले हामीलाई क्वेसन गर्छ नि यहाँ के हो भनेर जस्तो अब हामीसँग समय पनि छोटो छ यी सबै परिस्थितिहरू आइसकेपछि पछिल्लो समय सरकारबाट अदालतबाट यी सबै कुराहरू भइसकेपछि तपाईँहरूले के सोच्नु भएको छ अन्तर्राष्ट्रिय जगतबाट तपाईँहरूलाई मान्यता छ तर यहाँको सरकारले तपाईँहरूलाई खुलेर काम गर्न दिइरहेको अवस्था छैन यति बेला तपाईँहरूको एक्सन अब के हुन्छ आगामी हामी त के भन्ने नेपाली युवाहरूको लागि उनीहरूको चाहिँ खेलकुदमा रहेको प्रतिभालाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्नको लागि उपयुक्त वातावरण बनाइदिनका लागि गर्छौँ जति पनि नेपालका राष्ट्रिय संघहरू छन् राष्ट्रिय संघहरू जो चाहिँ इन्टरनेसनली रिकग्नाइज छन् त्यसले तयार गरेका अनुरोध गरेका कुराहरू गर्नलाई अझ पनि हामी क्रियाशील हुनुपर्ने अवस्था चाहिन्छ जबसम्म छ नेपाल सरकारले यदि के भन्छ भनेदेखि नेपालमा ओलम्पिक मुभमेन्ट चाहिँदैन अब लेखा समितिले समाधान गर्नको लागि यो कुरो भने पनि हुन्थ्यो समाधान कसरी गर्ने भन्ने बारे केही कुरो नगर्ने ठोक निर्णय ठोकेर नबोलाइकन केही नबोल भनिकन सोध्दै नसोधिकन निर्णय ठोकिदिने कुरो गरेका छन् है त्यसकारण चाहिँ कुरो के भनेदेखि नेपाल सरकारले अब नेपालमा ओलम्पिक मुभमेन्ट चाहिँदैन भन्दाखेरि मलाई लाग्छ ओलम्पिकको प्रतिनिधिको हिसाबले मैले के भन्छु भनेदेखि सिम्पली झगडा गर्ने संस्था ओलम्पिक हुँदै होइन हामी डिफेन्स जहिले पनि गरिरहेका छौँ अफेन्सिभ कहिले पनि छैनौँ त्यहाँ सिम्पली दे विल पुल आउट भइगयो ठिक छ नेपालमा चाहिँदैन भने 205 मुलुक छन् एउटा मुलुक घट्छ 204 हुन्छ तर नेपालको कुनै पनि खेल क्रमिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन पाउँदैन यति कुरो यदि चाहिँ 8 छ भनेदेखि गर्दा ठिकै छ यसमा हामीले केही भन्नु हुँदैन जाँदा जाँदै के भन्न चाहनुहुन्छ भ्रष्टाचारको आरोप पनि लागेको छ तपाईँमाथि भ्रष्टाचारको रूप यहाँ त सजिलो शब्द छ अनियमितता भयो भ्रष्टाचार भयो भन्ने कुरो जबसम्म झोलामा ओलम्पिक कमिटी चल्थ्यो त्यसको कसैले मतलब थिएन अहिले त्यत्रो भयानक अब ठूलो अहिलेसम्म खेलकुद संरचनाको सबभन्दा बिल्डिङ 1.5 करोड रुपियाँ खर्च गरेर बनाइएको तर 10 करोडको सामान भन्दाखेरि भ्रष्टाचार भयो भन्छन् ल त्यो कसैले गरेर देखाओस् म आफै गएर थुनिन्छु है त्यो कोहीले तर मलाई के भने के भनेदेखि त्यही गरेको कारणले ओलम्पिक काउन्सिल अफ एसियाले मलाई एक मेरिट अवार्ड दिएछ सारा चाहिँ 45 मुलुकको अगाडि एकदमसँगले चाहिँ मलाई सम्मान गरेका छ अब यहाँ चाहिँ भ्रष्टाचार भएर भनेर भन्छन् हामी प्रत्येक पैसाको हिसाब सार्वजनिक गर्न सक्छौँ जानकारी दिन सक्छौँ तर नाहकमा अरूलाई बदनाम गराउने कुरो हामी त एक पैसा नलिएर काम गर्छौँ यस्तो भोलन्टियरी सर्भिस गरेर मुलुकको युवाहरूको र देशको इज्जत बढोस् र चाहिँ प्रतिभाबाट नेपाललाई पनि केही कुरो नाम माथि उठोस् भन्न चाहेको संस्थालाई त्यहाँका व्यक्तिहरूलाई बदनाम गराउन मलाई लाग्छ यी तत्त्वहरू जुन लागेका छन् अवैधानिक छन् तिनीहरू किनभने यिनीहरू कुनै खेलकुद अन्तर्राष्ट्रिय मान्यता प्राप्त कुनै खेलकुद संस्थासँग सरोकार नभएका व्यक्तिहरूको उजुर सुनेर त्यत्रो उच्च स्तरको संस्थाले हामीलाई सोध्दै नसोधेर आदेश गरिदिनु मलाई अलिकति हास्यास्पद चाहिँ लाग्छ कार्यक्रममा उपस्थित भइदिनु भयो आफ्नो कुराहरू राखिदिनु भयो यहाँ धन्यवाद धन्यवाद जसो कि अहिले हामीले कुराकानी गऱ्यौँ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष ध्रुवबहादुर प्रधान जोसँग अन्तर्राष्ट्रिय मान्यता छ र पनि अहिले देशभित्र वैधानिकता ध्रुवबहादुर प्रधान अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटीको वैधानिकतालाई लिएर विभिन्न प्रश्नचिन्हहरू खड़ा भएका छन् र लेखा समितिले यस सम्बन्धी छानबिन गर्दै अनियमितता भएको ठहर गर्दै मन्त्रालयलाई पत्र काटेको छ र नेपालको ओलम्पिक मुभमेन्ट अब कता पुग्छ भन्ने विषयमा धेरैलाई चासो छ यसै सम्बन्धी हामीले कुराकानी गर्यौं अध्यक्ष ध्रुवबहादुर प्रधानसँग र कार्यक्रममा एकैछिन लिन चाहन्छौ एउटा छोटो ब्रेक पछि हामी फेरि उपस्थित हुनेछौं संसार न त जात हुन्छ न त विचार हामी पार्छौं जन आवाजलाई साकार जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ
जनताको असली सूचक